फाइनली Xiaomi आफ्नो फ्ल्यागशिप लेभलको मोबाइललाई नेपाली बजारमा लन्च गरिसकेको छ। Xiaomi को चाहिँ जुन 12 रहेको छ, Xiaomi 12 सिरिज तिनवटै मोबाइलहरू चाहिँ अहिले नेपाली बजारमा चाहिँ एभाइलेबल रहेको छ। प्रो चाहिँ पहिले आएको थियो भनेपछि प्राइसको बारेमा यदि हामीले कुरा गर्ने हो भने प्राइस चाहिँ मलाई चाहिँ राम्रै लागेको छ, किनकि फ्ल्यागशिप लेभलको मोबाइल हो, डिस्प्ले एकदमै राम्रो रहेको छ, क्यामेराहरू राम्रो रहेको छ, यसको फिचरहरू पनि एकदमै राम्रो रहेको छ हैन। अब बेस्ट पार्टको चाहिँ हामीले कुरा गर्ने हो भने अहिले चाहिँ यस्तो भन्न पनि दिन आयो कि चार्जिङ एडाप्टर चाहिँ हामी सँगै पाउँछौँ, त्यो चाहिँ ठुलो कुरा हो भन्न पनि स्थिति पनि आइसकेको छ। सो ओभरअल मैले चाहिँ भिडियो बनाइसकेको छु। आई होप द्याट तपाईँले चाहिँ त्यो भिडियो पनि हेर्नु भएको होला। र रियलमीले पनि आफ्नो चाहिँ नार्जो सिरिजको चाहिँ नार्जो 50 लाई नेपाली बजारमा लन्च गरिसकेको छ। सो द्याट्स अ ग्रेट। रियलमी नार्जोको यदि हामीले कुरा गर्ने चाहिँ नार्जो 50 को यदि हामीले कुरा गर्ने चाहिँ रियलमी 8i जस्तै हो, तर चाहिँ केही कन्फिगरेसनहरू चाहिँ यसमा चाहिँ राम्रो रहेको छ। र प्राइसको हिसाबले हामीले हेर्ने हो भने पनि प्राइसहरू पनि अलि चाहिँ रियलमीले चाहिँ राम्रै राखेको छ। सो यदि हामीले चाहिँ रियलमी नार्जो 50 को कुरा गर्ने हो भने चाहिँ यसमा तपाईले चाहिँ मिडियाटेकको हिलियो G96 को चाहिँ प्रोसेसरलाई देख्न सक्नुहुनेछ। साथमा चाहिँ 120 हर्ट्जको चाहिँ यसको चाहिँ रिफ्रेश रेट रहेको छ। त्यहाँ चाहिँ ग्रेड क्या अनुसार डिस्प्ले चाहिँ एकदमै राम्रो नै रहेको छ। र डिजाइन र लुक्सको बारेमा त तपाईलाई थाहा नै छ। सो लेट्स टक अबाउट द प्राइसको बारेमा। प्राइसको बारेमा यदि हामीले कुरा गर्ने हो भने चाहिँ दुईवटा भेरिएन्ट्सको मोबाइलहरू नेपाली बजारमा चाहिँ एभाइलेबल रहेको छ। स्टार्टिङ भेरिएन्ट जुन रहेको छ 4GB र 64GB स्टोरेजको प्राइस चाहिँ 23,000 रुपैयाँ रहेको छ भने चाहिँ 6GB र 128GB स्टोरेजको प्राइस चाहिँ 26,500 रुपैयाँ रहेको छ, जुन चाहिँ मलाई पनि राम्रै लाग्यो है। वाउ नभने पनि रियलमीले चाहिँ यहाँसम्मको प्राइसमा लिएको चाहिँ एकदमै राम्रो हो। र मिडियाटेकको जुन चाहिँ G96 को प्रोसेसर रहेको छ पनि एकदमै राम्रो चाहिँ प्रोसेसर रहेछ र एउटा गेमिङ प्रोसेसर, साथै 120 हर्ट्जको चाहिँ यसको चाहिँ रिफ्रेश रेट रहेको छ। र क्यामेरा पनि राम्रो रहेको छ, 50 मेगापिक्सलको क्यामेरा रहेको छ, एआई टेक्नोलोजी उनीहरूले युज गरेको छ। र ओभरअल हेर्दाखेरि चाहिँ मलाई चाहिँ राम्रै लाग्यो। अब तपाईँलाई चाहिँ के कस्तो लाग्छ कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। सो लेट्स टक अबाउट यिनीहरूको चाहिँ हाइलाइट फिचरको बारेमा। बाँकी त फिचर तपाईँलाई थाहा नै छ, यसको हामीले पनि भिडियो बनाएका थियौँ र तपाईँले पनि देखिसक्नु भएको होला। नेपालमा आउँदा आउँदा ढिलो हुन्छ त्यसले गर्दाखेरि, बट हामीले चाहिँ यसको हाइलाइटको बारेमा कुरा गर्छौँ। अब डिस्प्लेकै कुरा गरौँ। डिस्प्ले साइजको चाहिँ हामीले कुरा गऱ्यो भने 6.6 इन्चको आइपिएस एलसिडी प्यानल रहेको छ, बट 120 हर्ट्जको यसको चाहिँ रिफ्रेश रेट रहेको छ। त्यो चाहिँ एकदमै राम्रो कुरा। र रिफ्रेश रेटको यदि हामीले कुरा गर्ने चाहिँ यो चाहिँ अटोमेटिकली स्विच हुन्छ। सो 30, 48, 50, 60, 90 र 120 हर्ट्जको हुन्छ। र टच सिम्पलिङ रेटको यदि हामीले कुरा गर्ने चाहिँ 180 हर्ट्जको चाहिँ यसको टच सिम्पलिङ रेट रहेको छ। र चाहिँ फुल HD प्लसको यसको रेजुलेसन रहेको छ भने चाहिँ एक्सपायर इस्युको यदि हामीले कुरा गर्ने चाहिँ 20:9 को चाहिँ एक्सपायर इस्यु रहेको छ। द्याट्स ग्रेट। प्रोसेसरको यदि हामीले कुरा गर्ने चाहिँ प्रोसेसर पनि राम्रो रहेको छ। एउटा गेमिङ प्रोसेसर, मिडियाटेकको हिलियो G96 को राम्रै प्रोसेसर, 12 नानोमिटरमा बनेको छ। बट त्यो 4G भेरिएन्ट्सको राम्रो चाहिँ प्रोसेसर चाहिँ यसलाई पनि हामीले मानिन्छ। साथै यदि हामीले यिनीहरूको अपरेटिङ सिस्टमकै कुरा गर्ने भने यसमा तपाईँले चाहिँ रियलमी 2.0 चाहिँ देख्नुहुन्छ, जुन चाहिँ उनीहरूको युआई, साथमा चाहिँ एन्ड्रोइड 11 को चाहिँ अपडेट रहेको छ। र एन्ड्रोइड 11 रहेको छ र 12 को चाहिँ अपडेट आउँछ भन्ने कुरा पनि आएको छ। यो डेफिनेटली रियलमीको चाहिँ मोबाइलमा पनि अपडेटहरू त आउँछ। ब्याट्री डिपार्टमेन्टको यदि हामीले कुरा गर्ने हो भने चाहिँ यसमा तपाईँले चाहिँ 5000 mAh को ब्याट्री ब्याकअप देख्न सक्नुहुन्छ। र बेस्ट पार्ट चाहिँ 33 वाटको चाहिँ फास्ट चार्जिङ एडेप्टर तपाईँले डब्बाभित्र नै पाउनुहुन्छ कि त्यो चाहिँ होइन कि चार्जिङ एडेप्टर चाहिँ नदिने। यसको साथसाथै रेगुलर नम्बर सेन्सरहरू पनि यसमा रहेको छ। साथमा तपाईँहरूले चाहिँ 3.5 mm को हेडसेट ज्याकलाई देख्न सक्नुहुन्छ। मोनो स्पिकरहरू चाहिँ यसमा रहेको छ। क्यामेराको यदि हामीले कुरा गर्ने चाहिँ पछाडिपट्टि चाहिँ हामीले तिनवटा क्यामेरा देख्छौँ, बाँकी त ब्ल्याक एन्ड व्हाइटको सेन्सरहरू त रहेको छ, बट त्यो खासै काम पनि हुँदैन। बट या 50 मेगापिक्सलको यिनीहरूको चाहिँ मेन क्यामेरा रहेको छ भने चाहिँ 16 मेगापिक्सलको पञ्च होल डिस्प्ले तपाईँ देख्न सक्नुहुन्छ भने चाहिँ पञ्च होल डिस्प्ले रहेको छ। 120 हर्ट्जको नै यसको चाहिँ रिफ्रेश रेट रहेको छ। 5000 mAh को ब्याट्री ब्याकअप, 33 वाटको सुपर फास्ट चार्जिङ, या फास्ट चार्जिङ भनौँ न, अहिले चाहिँ 33 वाटको चाहिँ फास्ट चार्जिङ त्यो पनि डब्बाभित्र रहेको छ। सो ओभरअल हेर्दाखेरि चाहिँ मलाई चाहिँ राम्रै लाग्यो। अब तपाईँलाई चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। र Xiaomiको बारेमा चाहिँ हामीले चाहिँ अलरेडी भिडियो बनाएका छौँ। यदि तपाईँले चाहिँ त्यो भिडियो हेर्नुहुन्छ भने चाहिँ माथि आई बटन आउँछ, क्लिक गर्नुहोस्, हेर्नुहोस्। Xiaomiले पनि आफ्नो फ्ल्यागशिप लेभलको मोबाइलहरूलाई नेपाली बजारमा लन्च गरेको छ, एकदमै राम्रो प्राइसमा आएको छ।